नमस्कार आदरणीय दर्शकबिन, समय र सन्दर्भसँग सम्बन्धित रहेर संवाद प्रस्तुत गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य जन्मदेव जैसी। तपाईलाई स्वागत छ। धन्यवाद। तपाईहरुले अहिले पछिल्लो समय चाहिँ आन्दोलन गरिराख्नु भएको फोटोहरू देख्छौँ कि हामी, तस्बिरहरू फेसबुकहरूमा देख्छौँ, कुनै सञ्चार माध्यमहरूमा देख्छौँ। यो के हो स्पष्ट पार्दिनु एकचोटि? यसलाई चाहिँ हजुरले जे देख्नुभयो यो यथार्थ कुरो चाहिँ के हो भने यो कोभिड-19 को बहानामा केही ठुला मिडिया बनाउँदा सञ्चारगिरीहरूले श्रमजीवी साथीहरूलाई निष्कासन गरे। हजुर, योभन्दा अगाडि पनि कतिपय मिडिया हाउसमा चाहिँ विभिन्न बहानामा निष्कासन हुने एउटा खालको चाहिँ प्रेसर हुने काम त भइरहेकै थियो। हजुर, तर यो कोरोना चाहिँ एकदम उनीहरूको लागि सुइटेबल एउटा चाहिँ बहाना बन्यो। अब यसलाई अब समग्रमा बुझ्दाखेरि त नेपालमा मिडिया विभिन्न टेलिभिजन छ हैन, अनलाइनहरू छन्, तपाईको प्रिन्टेडहरू छ हैन। तर विशेष गरी के छ भने अलि आफूलाई ठुला भने नि 1 दर्जन जति मिडिया हाउसमा यो समस्या देखियो। बाँकी मिडिया चाहिँ तपाईको आफै सङ्कटमा भएको पनि देखियो। हजुर, त्यसका विषयमा महासङ्घको एउटा धारणा छ कि राज्यले तिनीहरूलाई चाहिँ एउटा खालको चाहिँ राहत, विशेष प्याकेज सहितको राहतको व्यवस्था हुनुपर्छ र अनि त्यसलाई निरन्तरता, त्यसको चाहिँ जीवन्त चाहिँ निरन्तरताको लागि चाहिँ तपाईको चाहिँ एउटा लोन दिने, निश्चित भनौँ न सहुलियत दरमा लोन दिने, त्यो खालको दुईटै कुरा चाहिँ हामीले सरकारसँग मागेका छौँ। तर 1 दर्जन मिडिया हाउस जसले चाहिँ श्रमजीवी साथीहरूलाई यही बहानामा निष्कासन गरे, जबकि ती मिडिया हाउसहरू वर्षौँदेखि मुनाफामै छन्। यो सबैलाई जरजार भएको विषय छ, उहाँहरूलाई थाहा छ, त्यहाँ काम गर्ने श्रमजीवीहरूलाई थाहा छ, तर उहाँहरूले चाहिँ बहाना त्यो बनाउनु भएको छ। यो चाहिँ गरिनुहुन्न, साथीहरूको पेसागत रक्षा हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अब लगभग प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको 1000 भन्दा बढी चाहिँ पत्रकार साथीहरू यो बेला चाहिँ पेसाबाट चाहिँ तपाईको निष्कासित हुनुपर्ने अथवा पेसाबाट चाहिँ तपाईको चाहिँ सङ्कटमा, पेसागत रक्षाको सङ्कट चाहिँ बढेको हामीले पाएका छौँ भने कतिपय यस्ता साना सञ्चार माध्यमहरू जस्तै साप्ताहिक लेभलका प्रिन्टेड जिल्ला लेभलमा चल्ने त्यस्ता चाहिँ अब 200-400 को 300 भन्दा बढी भनौँ न, त्यो खालको चाहिँ बन्द भएको स्थिति पनि छ। त्यस कारण यिनीहरूको निरन्तरताको लागि पनि सरकारले चाहिँ हेर्नुपर्छ र ठुला मिडिया हाउसमा काम गर्ने श्रमजीवी साथीहरूको चाहिँ पेसागत रक्षाको लागि पनि सरकारले हेर्नुपर्छ र ती मिडिया हाउसहरूलाई पेसामा फर्काउने कुरा र सहज तरिकाले काम गर्ने वातावरण बनाउनलाई त्यो सरकारले पनि एउटा खालको दबाब र त्यो निर्देशन चाहिँ दिनुपर्छ भन्ने। तपाईहरुको आन्दोलन बढी जसो कान्तिपुर केन्द्रित देखिन्छ पछिल्लो समय। अब यो कान्तिपुरमा आउनुभन्दा अगाडि तपाईँ यो क्वेसनको चाहिँ जवाबै के हो भने कान्तिपुरमा हामी जानुभन्दा अगाडि नागरिक दैनिकमा महासङ्घको तर्फबाट कालो ब्यानर टाँगेर आन्दोलनको उद्घाटन भएको छ प्रतिष्ठान लेभलमा। त्यो तपाईँको 19 गतेको चाहिँ बबरमलको प्रदर्शनपछि पहिलोचोटि नागरिक दैनिकमा हामीले धर्ना र कालो ब्यानर टाँगेका छौँ। त्यसपछि AP1 टेलिभिजन, त्यो अन्नपूर्ण नेटवर्क, त्यो मिडिया नेटवर्कसँग रिलेटेड टेलिभिजन हो, AP1 टेलिभिजन हामीले गऱ्यौँ। त्यसपछि बल्ल तेर्सोमा आएर चाहिँ हामीले कान्तिपुरमा सुरु गरेका छौँ। कान्तिपुरमा त्यसरी सुरु गर्नुको कारण पनि के भयो भने अरू मिडिया हाउसले चाहिँ तपाईँको के गरिरहेछ भने ठिकै छ, महासङ्घले एउटा खालको अल्टिमेटम नै दिएको थियो 1 हप्ताको होइन, त्यो अल्टिमेटमलाई रेस्पोन्स गरेर तपाईँको चाहिँ हामी चाहिँ यो विषयलाई सल्टाउन तयार छौँ भनेर एउटा खालको चाहिँ जवाब दिएको पाइन्छ र कान्तिपुर नागरिक होइन कतिपय अरू मिडियाहरूले चाहिँ रेस्पोन्सै नगरेको, श्रमजीवीको मागलाई पनि रेस्पोन्स नगरेको, त्यसको अभिभावक सङ्गठन हुनुको नाताले हाम्रो आग्रहलाई पनि रेस्पोन्स नगरेको भइसकेपछि अनि कान्तिपुरमा हामीले चाहिँ फेरि तेर्सो मिडियाको रूपमा हामीले त्यसलाई सुरु गरेका छौँ। पहिलो चाहिँ तपाईँको नागरिक र AP1 टेलिभिजन नै हो होइन। र कान्तिपुरमा एउटा कुरा हजुरलाई मैले क्लियर गरिदिनु पनि के छ भने कान्तिपुरमा सङ्ख्याका हिसाबले पनि त्यो साथीहरू धेरै निस्किनु भएको छ होइन। जस्तै तपाईँको नेपाल र साप्ताहिक र 2टा त्यो सहप्रकाशनबाटै 55 जना साथीहरूलाई चाहिँ त्यहाँबाट निष्कासन भएको छ। साथीहरूले चाहिँ राजीनामा दिनुभएको छ त्यो दिन, तर राजीनामा दिन यस्तो बाध्य पार्यो कि तपाईँको नदिकन सुकै भएन होइन। त्यो स्थितिले गर्दा र अलिक पुरानो, सबभन्दा पुरानो मिडिया संस्था आफूलाई नम्बर 1 भने उसले आफै चाहिँ तपाईँको स्लोगनको रूपमै नारा चाहिँ पत्रिकामा दिएको छ। त्यस कारण त्यो संस्थामा अब 27-27 वर्षमा मुनाफा कमाएको संस्थाले
त्यसरी चाहिँ साथीहरूलाई निष्कासन गर्नु भएन, जसको दशकौँ बढी चाहिँ योगदान ती साथीहरूले त्यही संस्थामा दिएर त्यो संस्था त्यहाँ पुगेको छ। अहिले कोरोनाको कुरा लिएर उहाँहरूले निकाल्दाखेरि कसैलाई पनि सही हुने कुरा भएन। महासङ्घले त किन हुन्छ र अभिभावक सङ्गठन हो, त्यस कारण कान्तिपुरमा अहिले पछिल्लो चरणमा त्यहाँका मजदुर साथीहरू, पत्रकार साथीहरू सहितको संलग्नतामा हाम्रो महासङ्घको चाहिँ फुल ऐक्यबद्धता सहितको अरू सङ्घ सङ्गठनहरूको पनि सहभागितामा त्यो आन्दोलन अगाडि बढिरहेको छ। तर कान्तिपुर घाटामा छ भन्ने त तपाईँहरूले पनि महसुस गर्नुभएको छ नि त। यो धेरै यो पछिल्लो हामीले चाहिँ बजारबाट 2-2 रुपियाँ उठाएर म्यानेजमेन्टलाई बुझाउँदाखेरि त्यो खालको एउटा तरङ्ग त गयो। तर खासमा के हो भने हामीले आन्दोलनमा एउटा विभिन्न स्वरूपहरू होइन, विभिन्न चाहिँ चरणहरू हुन्छन्। यो एउटा चाहिँ व्यङ्ग्य हो कान्तिपुरले, जसले 27 वर्षसम्म अरबौँ पैसा कमाएछ, उसले चाहिँ घाटामा गयो भनिसकेपछि तिमी खानै नपाउने स्थिति हो भने हामी बजारबाट उठाएर दिउँ न त भनेर एउटा खालको चाहिँ सिम्बोलिक र साङ्केतिक विरोध स्वरूप हामीले त्यो कार्यक्रम गऱ्यौँ, जसका कारण उसलाई चाहिँ नैतिक रूपमा र अब उसले जुन इमेज कमाएको थियो कान्तिपुरले, त्यो इमेजमाथि नै प्रश्न चिन्ह बनेको छ। आम पाठक, आम जनताहरूले त्यो खालको चाहिँ प्रतिक्रिया दिएका छन्। आफैले उठाएर डोनेसन दिने, आफैले उठाएर पैसा दिने, 2-2 रुपियाँ उठाएर दिने, अनि त्यहीँ फेरि जागिर चाहिँ थमौती हुनु पऱ्यो भन्ने त मिलेन होला नि त कुरो होइन। यस्तो त्यो भने मतलब आन्दोलनको स्वरूपको रूपमा व्यङ्ग्यात्मक रूपमा हामीले त्यो कुरो उठाएको हो। यसको मतलब के हो भने तिमी घाटामा छैनौ, तिमी अरबौँ पैसा नाफा कमाएर तिमी अन्त लगानी गर्छौ यहाँबाट आएको इन्कम होइन। राज्यलाई तिमीहरूलाई धेरै ठुलो छुट पनि दिएको छ, सञ्चार मिडिया हुनुको नाताले रेस्पोन्स गरेर त्यसको पनि दुरुपयोग गर्दै र श्रमजीवीले दशकौँसम्म गरेको श्रमको लगानीलाई पनि तपाईँको चाहिँ शोषण गर्दै तिमीले जुन रूप देखायौ त्यो रूप चाहिँ यो अहिलेको यो 2 रुपियाँ भन्ने जुन आन्दोलनको सङ्केत तिमीलाई चाहिँ व्यङ्ग्य गरेको छ। आम पाठक त तिमीलाई त पाठक पनि त चाहिने होला। त्यसमा त्यो पाठकलाई चाहिँ जानकारी दिने गरी जनमत सिर्जना हुने गरिकन हामीले त्यो नारा दिएका हौँ र जनताले त्यसलाई अनुमोदन पनि गरेका छन् र श्रमजीवी साथीहरूले त्यसलाई अनुमोदन गरिसके। अहिलेको अवस्था के छ, अब के हुन्छ? अब हामीले पहिलो चरणको कार्यक्रम चाहिँ अब नागरिक, अन्नपूर्ण, कान्तिपुर लगायतका उसमा होइन हाउसहरूमा हामीले पहिलो चरणको कार्यक्रम शान्तिपूर्ण र प्रचारात्मक होइन, सिम्बोलिक होइन, अघि हजुरले भने जस्तो त्यहाँसम्मका कार्यक्रम हामीले यो पहिलो चरणमा कम्प्लिट भएको छ। अब दोस्रो चरणको कार्यक्रममा हामी अगाडि बढाउँछौँ। त्यसमा अब केन्द्रीय महासङ्घको केन्द्रीय समितिको बैठकले पनि एउटा नयाँ सेड्युल बनाउँछ र अरू त्यहाँ काम गर्ने मजदुर र पत्रकार साथीहरूले पनि एउटा आन्दोलनको नयाँ सेड्युल बनाउनुहुन्छ। अब चाहिँ आन्दोलन भनेको अलिकति क्रियात्मक हुन्छ, जसले एउटा अर्को तरङ्ग चाहिँ ल्याउँछ। अनि त्यो खालको क्रियात्मक आन्दोलन गरौँ भन्ने चाहिँ महासङ्घको कुरा पनि छ, त्यो अफिसियल्ली निर्णय भएको लाइनको कुरा पनि हो। योभन्दा अगाडि जेसुकै भए पनि अहिले चाहिँ महासङ्घप्रतिको जुन साथीहरूको आस्था विश्वास चाहिँ श्रमजीवी साथीहरूले जसरी गर्नुभएको छ त्यसको अभिभावकत्व गरौँ गर्ने काम महासङ्घले गरेको छ र अब गर्छ, अगाडि बढ्छ। आन्दोलनको स्वरूप कस्तो हुन्छ भनौँ न? जस्तो अहिले त साङ्केतिक रूपमा अब व्यङ्ग्यात्मक रूपमा पनि जानुभयो होइन, अबको के हुन्छ? अब अलिकति क्रियात्मक भनेको चाहिँ उसलाई अलिक बढी दबाब प्रेसर हुने खालको नै हुन्छ। अब मिडियालाई हामीले अर्को अतिरञ्जना गर्न पनि जरुरी छैन, अर्को ढङ्गले सोच्न पनि जरुरी छैन। त्यहाँ काम गर्ने साथीहरूले उत्कर्ष भनेको के हो भने काम गर्ने पत्रकार र कर्मचारी साथीहरूले काम नगरेर बहिष्कार गर्ने र गेटमा बस्ने। उहाँले पत्रिका बाँड्नेले पत्रिका नबाँडेर काम बहिष्कार गर्नुहुन्छ, लेख्ने मान्छेले नलेखेर कलम चाहिँ हातमा बोकेर कालोपट्टि बाँधेर गेटमा बस्नुहुन्छ। त्यसले त एउटा खालको ठुलो नैतिक प्रेसर चाहिँ हुन्छ एउटा। दोस्रो चाहिँ हामीहरू यदि त्यहाँ बसेर पनि उहाँहरूले सुनवाई गर्नु भएन भने हामीले भनेकै छौँ, हामी व्यवस्थापनका मुख्य मान्छे होइन जसले चाहिँ अनरसिप लगानी गर्नुभएको छ उहाँहरूको घरमा पनि गएर हामी त्यो कालो ब्यानर टाँग्छौँ र उहाँको टोल वरिपरि पनि हामीले त्यो खालको चाहिँ नारा जुलुस गर्ने, त्यो स्थितिलाई एक्सपोज गर्ने नि उहाँहरूले यसरी चाहिँ ठगेर यो बनाएको घर भनेर छिमेकीहरू सबलाई चिनाउने कुरादेखि लिएर उस्तै पऱ्यो भने हामीले चाहिँ मालिकहरूलाई चाहिँ बाटो ढुकेर भए पनि मजदुर र पत्रकार मिलेर कालो वर्षसम्म दलले चाहिँ हाम्रो चाहिँ प्रिप्लान बनाइरहेको छ। मलाई लाग्छ त्यहाँसम्म जानु नपर्ला, यो एड्रेस होला भन्ने। पत्रकार महासङ्घको संस्थागत कार्य नै हुन सक्छ। तपाईँले अध्यक्ष महासचिवले कार्यक्रममा बोलेको पनि तपाईँले सुन्नु भएको छ। हामीले तपाईँको चाहिँ हाम्रो त कस्तो सम्बन्धको हामीले चाहिँ गरेका छौँ भने यदि तपाईँको जनतालाई सूचना दिने नाममा होइन तपाईँको चाहिँ श्रमजीवी साथीहरूलाई पैसा नदिने होइन
अनि त्यो मिडियाको कभरमा अरू अवैधिक धन्दाहरू पनि गरेको पनि छन्। ती कुराहरू हामी आफै एक्सपोज पनि गर्छौँ। त्यस्ता मिडियाहरू एक दुईवटा बन्द भयो भने केही फरक पर्दैन, किनभने अहिले सूचनाको चाहिँ नेटवर्क यति बृहत्तर भइसक्यो, यति बढी टुल्सहरू आइसके होइन। त्यसलाई बरु व्यवस्थित गर्ने कुरा, नियमन गर्ने कुरा एउटा होला, तर अब यो कुनै एक दुईवटा मिडियाको महाराजा भनेर उनीहरूको सिन्डिकेटले जनता सुसूचितबाट वञ्चित हुन सक्दैन। त्यस कारण एक दुईवटा बन्द भयो भने फरक पर्दैन। तर हाम्रो मुद्दा चाहिँ महासङ्घले उठाएको मुद्दा श्रमजीवीलाई निष्कासन गर्न नपाइने, जबरजस्ती राजीनामा दिन बाध्य नपार्ने कुरा र बेतलती बिदामा बस्न पनि नहुने कुरा र श्रमजीवी पत्रकारहरूले तोकेका आधारभूत सम्पूर्ण चाहिँ सेवा सुविधा चाहिँ दिनुपर्छ भन्ने कुरा यो हाम्रो बटम लाइन नै हो। यो अगाडि बढ्छ। संसदसम्म पनि यो कुरा पुगिसक्यो। संसदीय समितिले पनि सरकारलाई एक प्रकारको निर्देशन दिएको छ होइन। हजुर, अब गत अलि अगाडि 2-3 हप्ता अगाडि हाम्रो केन्द्रीय समितिको बैठक, उपलब्ध केन्द्रीय समिति बैठकले गरेकै निर्णय चाहिँ के हो भने सडकबाट पनि दबाब दिने, सदनबाट पनि त्यो खालको चाहिँ एजेन्डा चाहिँ होइन राइज गर्ने कुरा र सरकारी निकायहरू, अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिहरू छन् संसदभित्रका, त्यहाँ पनि पत्र बुझाउने भनेर निर्णय गरेका थियो। त्यो निर्णय अन्तर्गत हामीले पत्र बुझाएको थियौँ होइन। त्यो पत्रमा टेकेर त्यो समितिले हिजो सरकारलाई निर्देशन दिएको छ। त्यो के भनेको छ भने श्रमजीवीलाई चाहिँ पैसा नदिने, निष्कासन गर्नेहरूलाई चाहिँ कारबाही गर भनेर सरकारलाई त्यो समितिले निर्देशन दिइसक्यो स्पष्ट रूपमा। अब त तपाईँहरूले सरकारलाई दबाब दिनु पऱ्यो नि त त्यो कार्यान्वयन गराउन। समिति मार्फत जाने कुरा र हामीले पनि पत्र सरकारलाई पनि दिएका छौँ, समितिलाई पनि दियौँ। समितिले त निर्देशनै दिइसक्यो। हामीले सरकारलाई त भनेका छौँ यदि तिमीले पनि समितिदेखि लिएर कानुन सम्मत कुराहरू सरकारले चाहिँ एक्सन अगाडि लिँदैन, अभिभावकको त यदि उसले गर्दैन भने हामी सरकारसँग पनि त हाम्रो आन्दोलन त हुन्छ। किनभने दबाब त हामीले दुवैतर्फ दिने हो, मालिकहरूलाई पनि दिने हो, सरकारलाई पनि दिने हो। हिजो संसदमा जुन तपाईँले छलफल भएको सुन्नु भएको छ समितिमा, त्यो पनि एउटा सरकारलाई दबाबै हो नि त। यो पनि एउटा आन्दोलनको एउटा रूपमा हजुरहरूले बुझिदिनुपर्छ। त्यस कारण यो आन्दोलनको विभिन्न रूपहरू हामीले प्रयोग गरिरहेका छौँ। 2 रुपियाँदेखि समितिबाट निर्देशन गराउनेसम्मका यी रूपहरू यी भने अलिक सृजनशील खालका पनि भए, अहिलेको नयाँ परिवेशमा होइन सबैले पाच्य हुने खालका पनि र एजेन्डा राइज हुने खालका पनि छन्। यसलाई अलिकति अब उन्नत स्तरले अगाडि बढाएर लगिन्छ। सरकारले दिएको निर्देशन निजी क्षेत्रका सञ्चार माध्यमले चाहिँ पालना गर्लान् मान्लान् भन्ने कति के देख्नुहुन्छ? विगत फर्केर हेर्दा त्यस्ता खालका छन् व्यवहारहरू देखिएको, नमानेका छन्, आशंका गर्छ। किनभने सरकारले एक त भन्दाखेरि नै नरम भाषामा सानो स्वरमा भन्छ, त्यहाँभित्र पनि अर्को नियत चाहिँ झल्किने हुन्छ। गर्नुभयो हुने भन्ने तरिकाले गरे हुन्छ अब भने जस्तो क्या, त्यसमा गर्नै पर्छ भनेर कानुन कार्यान्वयन गराउनलाई सरकारले फोर्सले दिन पनि सक्छ, भन्न पनि सक्छ, सक्नुपर्छ। हाम्रो कुरा त के छ भने तपाईँको चाहिँ यिनीहरूलाई अब मिडिया जसले चाहिँ श्रमजीवीहरूलाई निष्कासन गरेको छ, ती ठुला मिडिया हाउसहरू 1 दर्जनको पेरिफेरीमा छन्। उनीहरूलाई चाहिँ तपाईँको सरकारले चाहिँ ट्याक्समा होइन सामान निर्यातदेखि लिएर होइन कच्चा पदार्थ निर्यातमादेखि लिएर अन्य कुराहरूमा राम्रो छुट दिएको छ नि। अरू उद्योगभन्दा यसलाई चाहिँ अलि सम्मानित पेसाको रूपमा, सम्मानित उद्योगको रूपमा माने हुँदाखेरि धेरै सुविधा छ। त्यही यो सुविधा पनि घटाउनु पर्छ र पटक पटक आग्रह गर्दा पनि यदि मानेनन् ती साहुहरूले भने तपाईँको चाहिँ यो दर्ता नवीकरणमा पनि कहीँ न कहीँ च्यापेर भयो भने उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। कानुन नमान्ने हामी पार्टी सरकारभन्दा माथि छौँ भन्ने चाहिँ घमण्ड छ क्या। यो विगतको ट्रेन हो होइन। अझै पनि यिनीहरूले जबरजस्त कायम गर्न खोजेका छन्, अब मान्नु हुँदैन। अब यसलाई क्रस गर्नलाई सरकारले पनि कानुनी रूपले चाहिँ तपाईँको चाहिँ एक्सन लिनुपर्छ र हामीहरू जो चाहिँ तपाईँको समाजसेवी संस्था भन्छौँ होइन, नागरिक समाजका मिडिया श्रमजीवी साथीहरूका चाहिँ अगुवा संस्था भनेर हामीले आफूले दाबी गरिरहेका छौँ। हामी सबै पनि त्यो दबावमूलक तरिकाबाट चाहिँ दिनुपर्छ। यो दुवै ठाउँबाट दबाब भयो भने मालिकहरू मान्न बाध्य हुन्छन्, यो मलाई विश्वास। तपाईँ लामो समयदेखि पत्रकारिता क्षेत्रमै सक्रिय हुनुहुन्छ होइन, सक्रियताका साथ लाग्नु पनि भयो। विशेष गरी सञ्चार क्षेत्र, सञ्चार माध्यममा चाहिँ त्यो लगानीको स्रोत खुल्दैन भन्ने कुराहरू आउँछ, त्यो अकुत सम्पत्ति कमाइन्छ भन्ने कुरा आउँछ। के लाग्छ? हो ठ्याक्कै हो पनि होइन। अरू सबै व्यवसाय होइन, अरू उद्योगहरूको चाहिँ राज्यले खोजी नीति पनि गर्ने, अरूले मिडियाले स्वयं खोजी नीति गरेर लेखिदिने पनि हुन्छ, तर मिडिया हाउसभित्रको चाहिँ कसले लेखिदिने होइन। अर्थात् त्यहाँभित्रको पारदर्शिताको विषयमा कसले क्वेसन उठाउने? अहिले महासङ्घले यो कुरो उठाएको छ, हामीले संस्थागत रूपमा उठाएका छौँ। श्रमजीवीहरूलाई
श्रमजीवीको पेटमाथि लात हान्ने होइन, तपाईँको चाहिँ वर्षौँदेखि योगदान दिएका साथीहरूलाई चाहिँ तपाईँको तितर बितर पार्ने, त्यहाँबाट अरबौँ मुनाफा लिने, तर त्यो सम्पत्तिको चाहिँ पारदर्शिता पनि छैन होइन। त्यस कारण अब हामीले के भनेका छौँ भने त्यसरी एकातिर सम्पत्तिको पारदर्शीकरण नखुलाउने, सम्पत्तिको स्रोतहरू नखुलाउने र राज्यले दिन पनि नपर्ने, अर्कोतिर श्रमजीवीलाई निकाल्न थालेपछि त अब यसको सोधीखोजी गर्नुपर्छ भन्ने सरकारसँग हाम्रो यो माग पनि छ र हामी आफै पनि खोजी नीति गर्ने। अब पत्रकारहरू जो निष्कासित भएका साथीहरू छन् अब उनीहरू त बेरोजगार भइहाल्छ, अब साथीहरू अब खोजी गरौँ र संयुक्त खोजी गरौँ। अब उस्तै पऱ्यो भने एउटा महासङ्घले एउटा खालको चाहिँ टिम बनाउँछ, अब देशैभरि टिम बनाउँछ, सङ्कटमा परेका मिडिया कुन तिनीहरूका निम्ति राज्यसँग हामी माग राख्छौँ होइन, यिनीहरूलाई राहत दिए, यिनीहरूलाई चाहिँ आर्थिक प्याकेजको चाहिँ कार्यक्रम त्यही भन्छौँ, जसले चाहिँ तपाईँको श्रमजीवीलाई निष्कासन गरेको छ तिनीहरूको चाहिँ सम्पत्ति स्रोत चाहिँ खोजी गरेर त्यो श्रमजीवीलाई भराइदिने सम्बन्धको चाहिँ यो पहल हुनुपर्छ भनेर माग राख्ने र दबाब दिने हामी। सरकारी सञ्चार माध्यम त तपाईँको सरकार पक्षमै हुन्छन् सधैँभरि होइन, निजी क्षेत्रका सञ्चार माध्यमको समाचारमा निष्पक्षता कतिको देख्नुहुन्छ, के छ? यो निष्पक्षता भन्ने कुरा यो सापेक्षिक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ क्या। यो तपाईँ के छ भने मिडिया पनि एउटा उद्योग हो र एउटा मिसनमा चलिरहेकै छन्। मुख्यतः नेपालको मिडिया अहिले कर्पोरेट कन्सेप्टबाट अगाडि बढिरहेछ, कर्पोरेट मिडियाको रूपमा चाहिँ विकास भएको छ। यो त बिल्कुलै यस्तो व्यवसाय भयो कि यो कभरभित्र अरू पनि व्यवसाय गर्न मिल्ने होइन, गरिरहने र कमाइ राम्रो हुने। जस्तै भनिदिनु न के व्यवसाय हुन्छ अरू यसको आवरणमा? तपाईँको गलैँचा कारखाना पनि हुन्छ, सुन तस्करीको काम पनि हुन्छ, हामीले पाएका सूचना छौँ। अब यसलाई हामी व्यवस्थित ढङ्गले बाहिर एक्सपोज पनि गर्दैछौँ। ठुलो मिडिया भनेपछि त छुनै सक्दैन, त्यहाँभित्र त अवैध धन्दा पनि काम गर्न मिल्ने, अवैधानिक कामहरू अब के भन्छ गैरले कानुनले निषेध गरेका चाहिँ कतिपय व्यवसायहरू पनि गर्ने, त्यो पनि ठुला मिडियाहरू एक दर्जनको पेरिफेरीमा छन्। त्यहाँभित्र पनि आफूले अझ नम्बर 1 दाबी गर्नेहरूको त त्यस्तो खालको चाहिँ भेटिएकै छ। त्यो चाहिँ हामी सोधीखोजी गरेर साथीहरूलाई अब तीबाट निष्कासन भएका पत्रकार साथीहरूले अब लेख्ने बेला अब अहिले बेला त जागिरको लागि तिमीहरू चाहिँ चुप लाग्यो होइन, अब तिमीहरूले निष्कासनै गरेपछि लेख्नु पऱ्यो, हामी साथ दिन्छौँ, तपाईँहरूलाई हामी संरक्षण गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। त्यसको सोधीखोजी त्यो जब बाहिर आउँछ नि, एक्सपोज हुन्छ, त्यसको रिपोर्टहरू चाहिँ सबैको सर्च भएर अगाडि आउँछ, त्यसपछि राज्यले त्यसलाई चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ। त्यस्ता मिडियाहरूलाई पोइन्टेड गर्नु पर्यो र कारवाही गर्नु पर्यो। यो आन्दोलन सँगसँगै ती कुराहरू पनि तपाईँहरू खुला एकदम यो त त्यही त संयुक्त आन्दोलन, वृहत आन्दोलन, समग्र आन्दोलन भनेको छौँ हामीले यसलाई। किनभने संयुक्त यसकारण कि त्यहाँ काम गर्ने श्रमजीवी पत्रकारहरू छन्, कर्मचारी छन्, मजदुरहरू छन्, उहाँहरू सहितको चाहिँ हुने एउटा भइहाल्यो। दोस्रो चाहिँ विभिन्न आस्था विचार राख्ने सञ्चार सम्बन्ध सङ्घ सङ्गठनहरू छन्, तिनीहरू सबैको सङ्गठन महासङ्घ छाता सङ्गठन छ, त्यहाँ पनि जोडिएर चाहिँ जाने भन्ने भए त यो समग्र पनि हो, संयुक्त पनि हो र अलिक मौलिक पनि हो। हामीले अहिले श्रमजीवीको विषयमा महासङ्घले यो बिल्कुलै मौलिक ढङ्गले महासङ्घको इतिहासमै अलिक फरक ढङ्गले आन्दोलनलाई अगाडि बढाउन हामीले खोजेका छौँ। किनभने यतिखेर एउटा इस्यु पनि त्यस्तो बन्यो र यो एजेन्डा जहिले पनि ओझेलमा पर्ने होइन, महासङ्घमा चुनावमा आउँदाखेरि मात्र यो एजेन्डा चाहिँ बन्ने, अहिलेपछि चाहिँ कहिल्यै नउड्ने जो थियो त्यसलाई पनि क्रस गर्ने गरिकन मौलिक ढङ्गको आन्दोलन चाहिँ अगाडि बढाउन खोजिएको छ। निष्कर्ष के हुन्छ भन्नु न? अब के भयो भने आन्दोलन रोकिन्छ? अब आन्दोलन रोकिँदैन, बरु आन्दोलन चाहिँ के हो भने एजेन्डाहरूले सम्बोधन भएर त्यो एउटा सकारात्मक निष्कर्षमा पुग्यो भने फेरि उत्पीडन नहुने सम्बन्धका लागि आन्दोलन रोकिने मात्रै हो, आन्दोलन सकिने चाहिँ होइन। किनभने जबसम्म चाहिँ श्रमजीवी र मालिक रहन्छन्, जबसम्म त्यो उत्पीडनको एउटा ट्रेन चाहिँ रहिरहन्छ, तबसम्म त आन्दोलन त रोकिने कुरा छैन, आन्दोलन त अगाडि बढ्छ। तर अहिले चाहिँ हामीले बुझेअनुसार त्यहाँका श्रमजीवी पत्रकार साथीहरू, मजदुर साथीहरू, अरू सञ्चार सम्बन्ध सङ्घ सङ्गठनहरूलाई पनि यस्तो अन्याय महसुस भएको छ अहिले। किनभने यस्तो एकदमै निर्मम तरिकाले साथीहरूलाई चाहिँ निष्कासन गरिएको छ, जो चाहिँ तपाईँको हिजो 10-12 वर्ष एउटै संस्थामा काम गरेर तपाईँको चाहिँ संस्थाको विषयमा जोरदार वकालत गर्ने साथीहरू पनि अहिले चाहिँ होइन रहेछ। यिनीहरू त लास्टमा आफू हामीलाई चाहिँ श्रम चाहिँ शोषण गरेर त्यो जुकुले रगत चुसे जसरी चुस्ने र लास्टमा फालिदिने रहेछन्। त्यही कारण अब चाहिँ बोल्नुपर्छ भन्ने साथीहरूको साइकोलोजी विकास भएको छ, मनोविज्ञान विकास भएको छ, यसले एउटा निष्कर्षमा चाहिँ पुर्याउँछ। त्यसको नेतृत्व नेपाल पत्रकार महासङ्घले गर्छ। अहिलेसम्म छ नि तपाईँहरूले जति आन्दोलन गर्नुभयो, अबको चरण कहिलेबाट सुरु हुन्छ?
यो 1 हप्ताको बिचबाटै हामी सुरु गर्छौँ किनभने भोलि केन्द्रीय समितिको बैठक छ बैठकले एउटा चाहिँ सेड्युल बनाउला होइन त्यसपछि अरू सङ्घ सङ्गठनका साथीहरू मजदुर साथीहरूसँग पनि हामीले समन्वय गरिरहेकै छौँ त्यस कारण यो सबै साथीहरूसँग बसेर हामी निकट दिनहरूमै यो हप्ता दिन पनि नगर्ने गरी फेरि अर्को सेकेन्ड स्टेपको हाम्रो कार्यक्रम अगाडि बढ्छ सञ्चारक्रिया ठप्प पार्ने योजना छ तपाईँहरूको ठप्प पनि हामी नपार्ने एजेन्डा सम्बोधन गर्ने गरी भरपुर दबाब दिने हो एजेन्डा हामीले उठाएका एजेन्डा सम्बोधन होस् त्यसपछि हामी फेरि सहज ढङ्गले नयाँ ढङ्गको सहकार्यता हामी उहाँहरूसँग पनि गर्छौँ तर हामीले उठाएका मुद्दाहरू जो बटम लाइनको रूपमा हामीले उठाएका छौँ त्यसको सम्बोधन हुने गरी भरपुर दबाब दिइन्छ यो चाहिँ ढुक्क हो तपाईँको समयको लागि धन्यवाद धन्यवाद छ हजुरलाई र हाम्रो महासङ्घको विचार मेरो व्यक्तिगत विचार र यो श्रमजीवीको पक्षको यो आन्दोलन जो मौलिक ढङ्गको आन्दोलन भनेका छौँ यो आन्दोलनको विषयमा विचार धारणाहरू राख्ने मौका दिनुभयो अनलाइन पार्लालाई म हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार